अस्ट्रेलिया में जारी बिग ब्याश लीग अंतर्गत संदीप लामिछाने आबद्ध होवर्ड हुरिकेन्सले प्रतियोगिता को आफ्नो सातौं खेल में बुधवार मेलबर्न रेनिगेट्स विरुद्ध खेलेको थियो। मेलबर्न रेनिगेट्स विरुद्ध टस हार्दै पहिला बैटिंग में उतरेको होवर्ड हुरिकेन्सले निर्धारित 20 ओवर को खेल में 5 विकेट गुमाउँदै 206 रन जोडेको थियो। 207 रन को योगफललाई पछ्याउँदै जवाफी बैटिंग में उतरेको मेलबर्न रेनिगेट्सले निर्धारित 20 ओवर को खेल में मात्र 15.5 ओवर खेल्दा आफ्ना संपूर्ण विकेट गुमाएर 121 रन जोडेको थियो। फलस्वरूप उक्त खेल होवर्ड हुरिकेन्सले 85 रनले जितेको थियो। होवर्ड हुरिकेन्सको तर्फबाट पावर प्लेको 6 ओवर बलिङमा आएका सन्दीपले आफ्नो पहिलो ओभरमा कुल 13 रन खर्चिएका थिए। ओभरको सुरुवाती बलमा 2 रन खर्चिएका सन्दीपले दोस्रो, तेस्रो र चौथो बलमा समान एक एक रन खर्चदा ओभरको 5 बलमा 2 रन खर्चिएका थिए। यस्तै ओभरको समाप्ति भने 6 रनबाट भएको थियो। त्यसपछि खेलको 8 ओभर बलिङमा आएका सन्दीपले उक्त ओभरमा भने मात्र 4 रन खर्चिदै 2 महत्त्वपूर्ण विकेट हासिल गरेका थिए। ओभरको सुरुवाती बलमा 1 रन खर्चिएका सन्दीपले दोस्रो बलमा नै जेक फ्रेजरको विकेट हासिल गरेका थिए। सन्दीपले आफ्नो पहिलो विकेट लिने क्रममा फ्रेजर क्याच आउट हुन पुगेका थिए। यस्तै ओभरको तेस्रो बल 22 हुन पुग्दा चौथो बल डट राख्न सफल भएका सन्दीपले 5 बलमा 2 रन खर्चिँदा 6 बलमा वाइड फालेका थिए। यस्तै 6 बलकै अर्को डेलिभरीमा भने मोहम्मद नाबीलाई पेभिलियनको बाटो देखाएका थिए। सन्दीपले आफ्नो दोस्रो विकेट लिने क्रममा मोहम्मद नाबी पनि ड्यार्सी सटबाट क्याच आउट हुन पुगेका थिए। खेलको 10 ओभरलाई व्यक्तिगत तेस्रो ओभरको रूपमा बलिङ गरेका सन्दीपले उक्त ओभरमा भने कुल 8 रन खर्चिएका थिए। ओभरको सुरुवाती बल डट फालेका सन्दीपले दोस्रो बलमा 1 रन खर्चदा तेस्रो बलमा 4 रन खर्चिएका थिए। यस्तै चौथो, पाँचौँ र छैटौँ बलमा भने समान एक एक रन खर्चिएका थिए। खेलको 16 ओभरलाई आफ्नो अन्तिम ओभरको रूपमा बलिङ गरेका सन्दीपले उक्त ओभरमा भने मात्र 7 रन खर्चिँदै 1 विकेट हासिल गरेका थिए। ओभरको सुरुवाती बलमा 4 रन खर्चिएका सन्दीपले दोस्रो बल डट फाल्दा तेस्रो बलमा 1 रन खर्चिएका थिए भने चौथो बलमा 2 रन खर्चिएका सन्दीपले अन्तिम बलमा जाहिर खानको विकेट हासिल गरेका थिए। सन्दीपले खेलमा तेस्रो सफलता हासिल गर्ने क्रममा जहिर खान स्टम्पिङ भएका थिए। यसरी मेलबर्न रेनिगेट्स विरुद्धको खेलमा 3.5 ओभर बलिङ गरेका सन्दीपले मात्र 32 रन खर्चिँदै 3 महत्त्वपूर्ण विकेट हासिल गरेका थिए। उक्त खेलमा सन्दीपको बलिङ इकोनोमी 8.34 रहेको थियो। बुधबार सम्पन्न मेलबर्न विरुद्धको खेलमा जित निकालेसँगै प्रतियोगितामा 7 खेल खेलेको होवर्ड हुरिकेन्स 4 जित अनि 3 हार बेहोर्दै 17 अङ्कका साथ अङ्कतालिकाको तेस्रो स्थानमा रहेको छ।